ल आजको चाहिँ मिति 2082 साल 5 महिना 18 गते आज 13औं दिन भयो। यो राजनीति नेपाल टेक्निकल कलेजद्वारा सञ्चालित बिल्डिङ इलेक्ट्रिसियन लेभल 1 का विद्यार्थीहरूलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो टुल ल्याम्प कन्ट्रोल बाई वान वे स्विच कुन कनेक्सनमा भन्दाखेरि प्यारलल कनेक्सन र सिरिज कनेक्सनमा चाहिँ भन्दा चाहिँ हामीले चाहिँ डायग्राममा सबै देखाएको छौँ। प्यारलल कनेक्सनमा र सिरिज कनेक्सनको चाहिँ डायग्राम यो तरिकाले हुन्छ र प्यारलल कनेक्सनमा भोल्टेज ड्रप हुँदैन, भोल्टेज ड्रप हुँदैन भनेदेखि सिरिज कनेक्सनमा चाहिँ भोल्टेज ड्रप हुन्छ। भनेको करेन्ट बहने बाटो एउटै भएको हुनाले भोल्टेज के हुन्छ यसरी ड्रप हुन्छ। अब यसमा करेन्ट चाहिँ बाँडिन्छ, यसमा करेन्ट बाँडिन्छ कि भनेको मतलब चाहिँ यसमा फरक क्षमताको उपकरणमै सञ्चालन गर्न सकिन्छ। यसमा त्यसले चाहिँ 12 वाटको यो 18 वाटको अथवा 40 वाटको चाहिँ छुट्टा छुट्टै चाहिँ डिभाइस जोड गरेर चाहिँ हामीले चाहिँ उपकरण चलाउन सकिने भएको हुनाले चाहिँ यसमा चाहिँ करेन्ट चाहिँ के हुन्छ भन्दाखेरि बाँडिन्छ फरक हैन भने यसमा चाहिँ के हुन्छ करेन्ट चाहिँ बराबरै हुन्छ। किन करेन्ट बहने बाटो एउटै भएको हुनाले यसमा चाहिँ सबैले चाहिँ लिने सबै डिभाइसले लिने क्षमता सबै उपकरणमा चाहिँ एकै किसिमको क्षमता जडान गरिने भएको हुनाले यसमा यसले लिने क्षमता एम्पियर पनि के हुन्छ सबै बराबरै हुन्छ। बुझ्नु भएको छ? बुझेछु सर। भने प्यारलल सर्किटमा घरायसी वायरिङमा प्रयोग गरिन्छ विशेष गरेर हरेक डिभाइसमा फेज र न्युट्रल सर्किट पुरा गर्नलाई चाहिँ फेज न्युट्रल चाहिँ जडान गरिन्छ भने सिरिज कनेक्सनमा चाहिँ चित्रबाट प्रष्ट हुन्छ कि एकातर्फ लिएर गएर चाहिँ फेज लाइन दियो त्यसैमा चाहिँ अर्को टर्मिनलबाट फेरि के त अर्को डिभाइसमा एक मिटर चाहिँ जतिवटा डिभाइस पनि हो त्यही अनुसारको चाहिँ हामीले जडान गर्दै जानुपर्छ। इलेक्ट्रोन बहने बाटो एउटै हुन्छ जसले गर्दा करेन्ट चाहिँ के हुन्छ सबै डिभाइसमा बराबर हुन्छ। एउटै किसिमका डिभाइस जडान पर्दछ यसमा है। भने एउटा उपकरण यसमा चाहिँ प्यारलल कनेक्सनमा एउटा उपकरण बिग्रियो भनेदेखि अरू उपकरणले पनि राम्रोसँग काम गरि नै रहेको हुन्छ है। अरू उपकरणले राम्रोसँग काम गर्छ यो क्लोज सर्किट हुन जान्छ भनेको अरू उपकरणले चाहिँ काम गरि नै रहन्छ। भने सिरिज कनेक्सनमा चाहिँ एउटा उपकरण बिग्रियो भनेदेखि इलेक्ट्रोन बहने बाटो करेन्ट बहने बाटो एउटै भएको हुनाले चाहिँ यो उपकरण बिग्रियो भनेदेखि यसमा इलेक्ट्रोन पास हुँदैन र अरू उपकरणले स्वतः काम गर्न छाड्दछ है। भने यो अब यो प्रयोग गर्ने भयो घरायसी वायरिङमा प्रयोग गर्ने भयो भने चाहिँ के त सजावटमा बिजुली बत्ती झिलिमिली बत्ती बाल्नको लागि सिरिज कनेक्सन गरिने हो। अब समान क्षमताको उपकरण भनेको चाहिँ यो सिरिज कनेक्सनमा 5-5 वाटको बल्ब राखे सबैमा 5-5 वाटको बल्ब हैन राख्नु पर्दछ भने यसमा चाहिँ प्यारलल कनेक्सनमा चाहिँ समान क्षमताको उपकरण जडान गर्नु पर्दैन, फरक क्षमताको उपकरण पनि जडान गर्न सकिन्छ है। ल अब यो तपाईहरुलाई चाहिँ म एउटा चाहिँ बोर्डमा राखेर देखाएँ। अब यसको चाहिँ प्यारलल कनेक्सन र सिरिज कनेक्सन कसरी काम गर्छ भनेर चाहिँ म डेमोन्स्ट्रेसन तर्फ ध्यानाकर्षण गर्न चाहन्छु विद्यार्थीहरुको। रेडी हुनुहुन्छ? रेडी सर। ल जाउँ तर्फ है। सर यहाँ त बल हुँदैन ल देख्नुभयो जब यहाँ किटक्याट फ्युज अथवा एमसिबी राख्न सकिन्छ अहिले चाहिँ किटक्याट फ्युज राखेको छ। किटक्याट फ्युजलाई चाहिँ जडान गरिन्छ भनेदेखि यो हामीले वान वे स्विच कन्ट्रोल चाहिँ के त दुईटा स्विचलाई चाहिँ कन्ट्रोल गरेर सक्छौँ। स्विच वानले चाहिँ दुईवटा बल्बलाई चाहिँ प्यारलल कनेक्सनमा जडान गरेर चाहिँ हामीले डेमो तयार गरेका छौँ। जब स्विच अन गरिन्छ भनेदेखि दुईटा बत्ती चाहिँ के हुन्छ त यो फरक क्षमताको हो तर के त समान रूपले चाहिँ बदल्छ। यसमा के छ त मेरो छैन नि बुझ्नु भएको छ हैन? यो के हो त प्यारलल कनेक्सन। प्यारलल कनेक्सनमा ल हेर्नुस् यो बत्ती झिक्यो यो के हुनु गयो यो अहिले ओपन सर्किट हुनु गयो गएन हो। अहिले यहाँ के छ अर्को के छ त अर्को बत्ती बनिरहेको छ कि छैन हो। यो किसिमको हुन्छ भनेदेखि यसमा मेन्टेनेन्स गर्न सजिलो हुन्छ। कुन बत्ती बिग्रेको हो त्यसैमा चाहिँ के त समस्या हुन्छ त्यसैमा हामीले काम गर्न सकियो होइन। यसमा फरक क्षमताको चाहिँ यो बल्बहरू चाहिँ हामीले जडान गर्न सकिन्छ प्यारलल कनेक्सन है। ल अब म तपाईलाई ध्यानाकर्षण गर्न चाहन्छु यो सिरिज कनेक्सन तर्फ है त। त्यसलाई तर ल अब म तपाईलाई चाहिँ डेमोन्स्ट्रेसन सिरिज कनेक्सन तर्फ ध्यानाकर्षण गर्न चाहन्छु है त। रेडी हुन्छ? ल ओके। अब यहाँ हामीले जोडिसकेका छौँ। अब सिरिज कनेक्सनमा पनि के हुन्छ भनेपछि यो जब स्विच अन गरिन्छ भने दुईभन्दा बढी
बत्तीहरू डिभाइसहरू एकपछि अर्को क्रमशः रूपमा क्रमबद्ध रूपमा चाहिँ जडान गरेको कनेक्सनलाई श्रेणीक्रम परिपथ अथवा सिरिज सर्किट भनिन्छ हो कि हैन हो भने सिरिज सर्किटमा चाहिँ के हुने भन्दाखेरि करेन्ट बहने बाटो एउटै भयो भने चाहिँ यसमा के हुन्छ भोल्टेज ड्रप हुन्छ त्यसले गर्दाखेरि फरक फरक क्षमताको होइन कि एउटै क्षमताको चाहिँ बल्बहरू होइन भनेको क्षमता भनेको एम्पियर क्षमता भनेको चाहिँ हामीले 12 वाटको अथवा चाहिँ 15 वाटको जति भए पनि एउटै क्षमताको चाहिँ जडान गर्नु पर्दछ बुझ्नुभयो यसमा चाहिँ करेन्ट बहने बाटो एउटै भएको हुनाले चाहिँ के हुन्छ भन्दाखेरि अब एउटा बत्ती हामीले झिक्दियौँ भने सुन्नु त एउटा बत्ती हामीले झिक्यौँ भने सो त अरू डिभाइस बत्तीहरू पनि के भयो त निमिनी भयो भएन ओपन सर्किट हुनु गयो गएन हो र देख्नुभयो समानान्तर परिपथमा चाहिँ एउटा बत्ती झिक्दाखेरि अर्को बत्ती चाहिँ काम गरिरहेको थियो नि थिएन मेन्टेनेन्स गर्न सहित हो नि यो बत्तीमा चाहिँ समस्या रहेछ भन्ने थियो नि होइन अनि सिरिज कनेक्सनमा चाहिँ जब हामीले एउटा बत्ती झिकिन्छ भनेदेखि ल हेर्नुहोस् हालियो सबै बल्यो होइन र एउटा बत्ती हामीले झिकिँदैछ भन्छ त एउटा बत्ती झिक्ने बित्तिकै के भयो त सो त अरू दुई वा दुईभन्दा बढी जडान गरेको छ भने त्यो अरू बत्तीहरू पनि काम गरेन यहाँ बिग्रियो तर अब कुन बत्ती बिग्रियो भनेर हामीले मेन्टेनेन्स गर्न गाह्रो हुन्छ हुँदैन बुझ्नु भयो हो त्यसै कारण यसमा चाहिँ के हुन्छ त भोल्टेज बाँड्दै जाने भएको चाहिँ भोल्टेज ड्रप हुन्छ सिरिज कनेक्सनमा भन्न मैले भनेको थिएँ नि हो यो चाहिँ अब झिलिमिली बत्ती बाल्नको लागि डेकोरेसनको लागि होइन तिहारहरूमा झिलिमिली बत्ती बाल्नको लागि विशेष गरेर प्रयोग गरिन्छ बुझ्नुभयो नि बुझ्नुभयो होइन सिरिज र प्यारल कनेक्सन बिचको चाहिँ डिफ्रेन्ट फरक थाहा पाउनु भयो है ल हेर्नुहोस् त ल डेमोन्स्ट्रेसनमा खुसी हुनुहुन्छ ल ओके मेरो विद्यार्थीलाई धन्यवाद है त